हजुरले एउटा सोध्न खोजे मैले ल ठीक छ अहिले चाहिँ प्रधानमन्त्रीजीले गरेको चाहिँ जुन संसद विघटनको कुरा छ यो असंवैधानिक भयो हो धारा क्षेत्रको एक अन्तर्गतको प्रधानमन्त्री भइसकेपछि संसदमा तपाईँले अर्को प्रधानमन्त्री बन्ने सम्भावना कहाँ देख्नुहुन्छ ल संवैधानिक रूपले राजनीतिक रूपले होइन संवैधानिक ढङ्गले देख्छु म हाम्रो तपाईँको बहुमतमा अब यो ठिक हो त्यो उहाँ तपाईँको संवैधानिक रूपले राजनीतिक रूपले छ बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले उहाँ प्रधानमन्त्री हो त्यसपछि अरू कहाँ हुन्छ सरकार अब तपाईँको हुने बित्तिकै उहाँले जति बेला लाग्यो त्यति बेला संसद विघटन गर्ने संविधानमा तपाईँको संविधानद्वारा तपाईँको नियुक्त प्रधानमन्त्री हो त्यसको बेसिक ग्राउन्ड के हो भने उहाँ बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभयो तर बहुमत प्राप्त तपाईँको प्रधानमन्त्री भन्नुभयो पनि विघटन गर्न पाउनुहुन्न त्यो हाम्रो संविधानले अधिकार दिँदैन संविधानले बहुमत प्राप्त प्रधानमन्त्री हुँदाहुँदै अर्को सम्भावना कहाँ देख्छ भनेको अदालतले भन्ला त्यो पनि अदालतलाई छोडिदिउँ तर अहिले तपाईँ उहाँले जुन ग्राउन्डमा जुन समयमा जुन परिस्थिति तपाईँ आयो भनेर विघटन गर्नु तपाईँको मध्यावधि चुनाव भनेको राम्रो चाहिँ होइन र यसको चाहिँ इम्प्याक्ट के हो त यो नभएको भए के हुन्थ्यो प्रधानमन्त्री बहुमतको प्रधानमन्त्रीले काम गर्न नपाएको अवस्था भएको भए के हुन्थ्यो मुलुक चाहिँ कहाँ जान्थ्यो होइन राजनीति कस्तो हुन्थ्यो त्यो रूपले हेर्ने हो भनेदेखि प्रधानमन्त्री बाध्यात्मक कदम चाल्न चाहिँ बाध्य भएको अवस्था हो यो अप्रिय घटना हो तर बाध्यले यो संविधानमा टेकेर गफ गर्दै गर्दा हामीले 47 सालको उदाहरण दिनु मनासिब हुँदैन र प्रधानमन्त्रीले यो हठात गर्नुभयो भनिन्छ म त उहाँले तपाईँको आफ्नो पार्लियामेन्टमा फेस गर्नुपर्थ्यो हाम्रो संसदीय दल छ उहाँको यदि अविश्वासको प्रस्ताव आउने हो पार्टीभित्रकै अविश्वास हो भने पहिला दलमा खै त हामीले त अविश्वास आएको देखाएको छैनौँ एज अ तपाईँको नागरिकका रूपमा हेर्दाखेरि तपाईँको संसदमा बहुमतको प्रधानमन्त्रीका विरुद्ध उहाँ त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री भयो नि संसद उहाँको संसदीय दलमा तपाईँ अविश्वासको प्रस्ताव पनि आएको छैन उहाँले अविश्वासको प्रस्ताव सामना पनि गर्नुभएको छैन अस्ति तपाईँको यो सिलसिला हेर्नुहोस् न तपाईँ संसद चल्दैछ उहाँले असार 19 गते प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 64% चाहिँ तपाईँको चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री हुँदाहुँदै अरू चाहिँ संसदमा काँडेर बन्छ सरकारलाई कसले बनाउँछ 64% 100 गतिर त्योभन्दा बाहेकको त सरकार भन्दैन होइन त्यसको पनि त तपाईँको पार्लियामेन्ट कसलाई एक्सर्साइज गर्न दिने भन्ने कुरा पार्लियामेन्टमा त्यसको अभ्यास हुनु पर्थ्यो सुन्नु तपाईँको उहाँले एकैछिन उहाँले तपाईँको नेकपाको एउटा पक्षले एउटा घटकले त्यो म बोल्छु उहाँलाई हजुरले भनेको कुरा नेकपाभित्रको झगडाले दलको पनि तपाईँको मिलेर सरकार बन्न सक्ने परिस्थिति नेकपाभित्रको झगडाले त्यो त अभ्यास हुन दिनु पर्थ्यो नि त त्यस मध्यावधि चुनाव गर्न पाइएन भन्ने उहाँको तर्क हो मध्यावधि चुनाव चाहिँ अप्रिय घटना हो म आफै स्वीकार्छु किनभने मुलुकको लागि यो अप्रिय घटना हो भन्न सकिँदैन किन भन्न सकिँदैन भने एक त अब यो मुद्दाको विषय छ अघि नै तपाईँ विचाराधीन भएको भनिसक्यो दोस्रो कुरा के हो भने संवैधानिक हिसाबले प्रधानमन्त्रीले लिएको कदम ठिक हुनका लागि त प्रतिनिधि सभाभित्रको एक्सर्साइजलाई हामीले किन तपाईँ प्रयोग गर्न दिएनौँ प्रतिनिधि सभा बोलाइनु पर्थ्यो प्रतिनिधि सभाभित्र एक्सर्साइज हुँदैन क्या धारा 76(1) बहुमतको प्रधानमन्त्री छ नेकपाको संसदीय दललाई लागि यो तपाईँको संवैधानिक तर्क स्वतन्त्र सभामा स्वतन्त्र सभामुख आउँदैन यो विषय एकैछिनमा उठाउँदै थिएँ काङ्ग्रेसबाटै सुरु गर्दै थिएँ ठिक ठाउँमा उहाँ कसरी आइपुग्नु भने हरियर सर यो अवस्थामा प्रधानमन्त्रीको मनसाय कारक छ जसरी उहाँले संवैधानिक परिषदको जो नियुक्तिको कुरा गर्नुभयो त्यो त तपाईँको विपक्षी दलको नेतालाई विश्वासमा लिने तपाईँको विपक्षी दलको नेता मात्रै होइन नि तपाईँ प्रतिनिधि सभा सभामा पनि जानुभएको छैन नि मिटिङमा विपक्षी दललाई मात्रै देखाएर तपाईँको यो काम गर्न पाइन भन्ने विपक्षी दल देखाएर विपक्षी दलको त धर्मै हो तपाईँको गर्ने सरकारको तपाईँको वाचडगको रूपमा हेर्ने ऊ त वेटिङ तपाईँको गभर्मेन्ट हो नि पार्लियामेन्ट्री सिस्टममा त विपक्षी त चनाखो भएर बस्छ विपक्षी दलको नेता आएन भन्दैमा तपाईँको उहाँलाई काम गर्न रोकिया थिए तपाईँ हामी यहाँ बोलिरहनु अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने छाडा हुन्छ होइन त्यसको त सीमा छ नि तपाईँको काङ्ग्रेसले त भनेकै छ तपाईँको अधिकार त हुँदैन नि सर हुँदैन मान्छु म एकदम अनुशासन छ आफ्नो हरेक कुरा छ तपाईँको छुट्टै विधेयक ल्याएर तपाईँको रोक्नुपर्ने रातारात तपाईँको ल्याउनु पर्ने अझ उस्तै भयो भने अध्यादेशै ल्याउनु पर्ने त्यो त तपाईँको शासकीय मनसाको बताउनु पर्दा साँच्चीकै यो निर्वाचन आयोगले गर्नुभन्दा पूर्व कसरी विश्लेषण गरिएको छ साँच्चै नेकपा पाउनुपर्ने कसले
अब यो नेपाल कम्युनिस्ट पार्टी बनेको भनेको दुईटा चाहिँ पार्टीहरू पूर्व चाहिँ नेकपा माओवादी केन्द्र र पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको पार्टी हो यो है। यो चाहिँ पार्टी बन्दै गर्दाखेरि दुईटा पार्टीको सहमतिमा बनेर दुईटा अध्यक्षको सहमतिमा बनेर पार्टीको तपाईँको चाहिँ पछि गएर चाहिँ केन्द्रीय कमिटीबाट अनुमोदन भएर आएको यो पार्टी हो हो। त्यहाँ के चाहिँ तपाईँको डकुमेन्टेसन गरिएको छ भने मैले बुझेसम्म मैले जानेसम्म त्यहाँ के डकुमेन्टेसन गरिएको छ भने यो पार्टीको चाहिँ महाधिवेशन नहुने बेलासम्म दुईवटा अध्यक्षको सहमतिमा पार्टीका सम्पूर्ण कामहरू हुनेछन् भनेर डकुमेन्टेसन गरिएको छ हो। अब त्यो दुईवटा अध्यक्षको सहमतिमा चाहिँ तपाईँको सम्पूर्ण पार्टीका कामहरू हुनेछन् भनेर गरिएको डकुमेन्टेसनमा जब सहमति टुट्यो अब त सहमति टुट्यो आजबाट त टुट्यो हिजो चाहिँ तपाईँको केपी ओलीजीहरूको चाहिँ समूह गयो आज तपाईँको चाहिँ माधव पटनाजीहरूको समूह गयो निर्वाचन आयोगमा यसको अर्थ के भयो भने दुईवटा पार्टीको चाहिँ तपाईँको सहमति टुट्यो। यस्तो छ पार्टीमा तपाईँको विवाद आइसकेपछि यस्ता घटनाक्रम त हुन्छन् नै किनभने पार्टी कार्यालयमा जाने कब्जा गर्ने यो मेरो हो भन्ने यो हामीले बनाएको भन्ने कसैको अलिकति बढी मेहनत परेको होला त्यसमा कसैको अलिक कम मेहनत परेको होला त्यसमा होइन मेहनत परेको ठाउँमा माया लाग्छ तर ती पनि के हुन् भने भोलि बिहान पार्टी यदि भोलि बिहान विभाजन भयो घोषणा भइसकेपछि सम्पत्तिको निर्माण निरूपण गर्ने ठाउँ पनि निर्वाचन आयोग नै हो होइन सर होइन आज चाहिँ भएन भने अदालत छ त्यहाँ देशलाई तपाईँको चाहिँ अनिर्णयको बन्दी बनाउनुभन्दा जनता जनार्दन भनेको चाहिँ सबभन्दा ठुलो शक्ति हो र जनताबाट ताजा जनादेश लिएर चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ अन्डरस्ट्यान्डिङ हो जस्तो मलाई लाग्छ होइन। र अहिलेसम्मका घटनाक्रमले हेर्दा उहाँले चाहिँ जुन ताजा जनादेशको लागि भनेर जाने कुरा गर्नुभएको छ मलाई लाग्छ अब हामी भावनामा बगेर अलि तपाईँको चाहिँ मनोगत रूपले विश्लेषण गर्ने भने ताजा जनादेश गर्ने मध्यावधिमा जाने भन्ने कुरो दुःखद कुरा हो तर मुलुकलाई निकास दिनको लागि त केही त गर्नु पर्यो त बा चुप लाएर बसेर तपाईँको ल्याम्डक तपाईँको चाहिँ सिन्ड्रोम भर बस्नु त भने मलाई के लाग्छ भने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अहिले जनतामा जाने ताजा जनादेश जुन माग्नु भएको छ यो तपाईँको चाहिँ विशुद्ध लोकतान्त्रिक कुरा हो। निर्वाचन पनि अलोकतान्त्रिक हुन्छ निर्वाचन पनि तपाईँको चाहिँ के अरे अधिनायकवाद हुन्छ यो त हुनै सक्छ निर्वाचन भनेको पनि अलोकतान्त्रिक हुन्छ। एक शब्द उहाँले जसरी अनिर्णयको बन्दी राख्दिन भनेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो नि उहाँले अनिर्णयको बन्दी बन्दिन भन्ने नाममा देशलाई अनि आदरणीय दर्शकबिन नमस्कार उठौँ समृद्धि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य। दर्शकबिन पछिल्लो समय नेपाली राजनीति तरङ्गित भइरहेको अवस्था छ जब प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो विघटन सँगसँगै देखिएको तरङ्ग र आगामी वैशाखको 17 र 27 गते घोषणा गरिएको मध्यावधि निर्वाचन के हुन्छ कसरी अगाडि बढ्छ भन्ने कुराहरू अन्यल छ। अर्कोतर्फ नेकपाभित्रै स्पष्ट रूपमा दुई धार छुटिएर दौडिरहेको अवस्था छ एउटा धार सडकमै ओर्लिएको छ निर्वाचन आयोगका ढोकाहरूसम्म पुगिरहेको छ भने अर्को धारले विभिन्न प्रदेशमा आफ्ना गतिविधिहरू बढाएको छ साथसाथै यो बाछिटा प्रदेशसम्म पनि पुग्न थालेको छ। आज मात्रै बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि आएको विषय छ सँगसँगै अर्कोतर्फ हेर्ने हो भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र पनि कता कता यही नेकपाकै बाछिटोले छोए जस्तो पनि अनुभव गरिएको छ। सभापति शेरबहादुर देउवा एक कित्तामा उभिनु भएको छ र वरिष्ठ नेता रामचन्द्र पौडेल अर्को कित्तामा उभिनु भएको छ भन्ने प्रसङ्गहरू पनि बाहिर आइरहेको छ केन्द्रीय कार्यसमिति बैठकले पनि यो देखाइरहेको अवस्था छ। यही विषयमा किन सरकार विघटन हुनु पर्यो के अब नेकपा साँच्चीकै दुई पार्टी भएर आगामी निर्वाचनमा होमिने हो निर्वाचन आयोगले के फैसला गर्ला यतापट्टि सर्वोच्च अदालतको निर्णय के आउला यतिखेर आम चासोको विषय बनेको छ सँगसँगै प्रमुख प्रतिपक्षीभित्र पनि
दुई धार देखिँदै गर्दा अबको बाटो कता भन्ने विषयमा केन्द्रित रहेर आज हामी बहस सञ्चालन गर्नेछौँ र आज हाम्रो स्टुडियोमा नेकपा निकट रहेर राजनीतिक विश्लेषण गर्दै आउनुभएका हरिहर पोखरेल, त्यसै गरी नेपाली काङ्ग्रेस निकट रहेर विश्लेषण गर्दै आउनुभएका नारायण भट्टराई हामीसँग हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु। धन्यवाद सुशीलजी। सुरुमा म हरिहर सरसँग जोडिन चाहे, के छ यो उथल पुथल? साँच्चिकै नेकपा लामो समयदेखि नै यो भएको थियो अथवा यो पछिल्लो दिनमा मात्रै एक्कासी यो हुन पुग्यो? अब यो अहिलेको चाहिँ जुन राजनीतिक परिवेश छ, नेकपाभित्र भइरहेको चाहिँ भाँडभैलो, म यसलाई भाँडभैलो भन्छु, गैर सैद्धान्तिक होइन, पार्टीको चाहिँ तपाईँको पार्टीले लिएको चाहिँ जनताले दिएको म्यान्डेट, पार्टीले लिएको म्यान्डेट विपरीत भइरहेका जुन कुराहरू छन्, यी कुराहरूको सिलसिला हजुरले भने जस्तो तुरुन्तै एक दुई दिनमै विकसित भएका घटनाक्रम यी होइनन्। यी घटनाक्रम विकसित हुनको लागि धेरै लामो पृष्ठभूमि छ। जब प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको पोस्टमा पुग्नुभयो, त्यो कुर्सीमा पुग्नुभयो, त्यसपछि 74 सालतिरको कुरा थियो यो, त्यसपछि 75 साल 6-8 महिनापछि नै प्रधानमन्त्री केपी ओली शर्मा विरुद्ध आफ्नै पार्टीभित्रबाट विभिन्न असहमतिका कुराहरू ल्याएर उहाँलाई चाहिँ अप्ठ्यारो पार्ने, उहाँलाई काम गर्न नदिने अथवा आफ्ना निहित स्वार्थ, आफ्ना गुटगत स्वार्थ, आफ्ना तपाईँको चाहिँ व्यक्तिगत स्वार्थहरूलाई चाहिँ प्रधानमन्त्रीबाट चाहिँ पुरा गराउन खोज्ने, आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सहज र पाएक पर्ने ठाउँमा चाहिँ नियुक्ति सुक्ति लगायतका कामहरू दिलाउने, यस्तो चिजहरूमा चाहिँ बखेडा सिर्जना हुँदै हुँदै आइरहेको थियो। र त्यस घटनाबाट चाहिँ हुँदै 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 आइसकेपछि स्थायी कमिटीकै बैठकमा मैले तपाईँलाई डेटै भन्छु, 2075 साल 12-20 गते जब प्रधानमन्त्री केपी शर्मा ओली भारतको भ्रमणमा हुनुहुन्थ्यो, त्यति बेला तपाईँको चाहिँ यहाँ केही मन्त्रीहरू चेन्ज फेन्ज भएको थिए, मलाई लाग्छ गोकर्ण विष्टजीहरू अथवा चाहिँ लालबाबु पण्डितजीहरूको चेन्ज फेन्ज भइरहेको थियो। त्यो चिजमा चाहिँ प्रथमचोटि अर्का अध्यक्ष पुष्पकमल दाहालजीले प्रधानमन्त्रीको चाहिँ त्यो कदमलाई विरोध गरेर अथवा त्यसमा असहमति जनाएर त्यहाँबाट चाहिँ विरोधको श्रृङ्खला सुरु भएको थियो। र त्यसपछि त्यही बेलामै उहाँ भारत भ्रमणमा हुँदाहुँदै पुष्पकमल दाहालजीले के गर्नुभएको थियो भने द प्रिन्ट भन्ने चाहिँ एउटा इन्डियन पत्रिकालाई चाहिँ अन्तर्वार्ता दिँदा अबको चाहिँ प्रधानमन्त्री महु भन्नुभएको थियो। मलाई लाग्छ त्यति बेला तपाईँको जम्मा 7-8 महिना भएको थियो केपी ओली प्रधानमन्त्री भएको, 9 महिना पनि भएको थिएन होइन। हाम्रो चाहिँ पहिलाको चाहिँ के थियो भने हाम्रो चाहिँ तपाईँको यो आजभन्दा अलिक पहिलाको चाहिँ तपाईँ संविधान अन्तर्गतको चाहिँ सरकारको चाहिँ एक्सर्साइज 9-9 महिनामा सरकार चेन्ज हुने थियो र हामीलाई त्यो ह्याङले चाहिँ 9 महिना हुने बित्तिकै चाहिँ अब म प्रधानमन्त्री हुनु पाउनुपर्छ भन्ने ढङ्गले चाहिँ द प्रिन्ट भन्ने पत्रिकालाई चाहिँ उहाँलाई अन्तर्वार्ता दिनुभयो। त्यसपछि 75 साल कार्तिकमा सरकार बनेको 1 वर्षमा पुष्पकमल दाहालजीले के गर्नुभयो भन्नुहुन्छ भने हाम्रो रामवीर मानन्दरजीलाई चाहिँ लिएर उहाँको राजीनामा लिएर चाहिँ अब बामदेवजीलाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँलाई उपचुनाव लडाउनुपर्छ, हामी त्यति धेरै ब्याकग्राउन्डमा यसरी विकसित हुँदै आइसक्दाखेरिमा अन्तिम अवस्थामा के भयो भने स्थायी कमिटीमा तपाईँको चाहिँ सचिवालयमा बहुमत सिर्जना गरेर पार्टीको होइन, त्यो बहुमतले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ राजीनामा गर्न लगाउने, दुवै पदबाट राजीनामा गर्न लगाउने भन्ने खालका क्रियाकलापहरू हुँदै आए। अति घटना जोडिँदै एमसिसी जोडिँदै आएर अहिलेको घटनाक्रम विकसित भएको हो। तुरुन्तै अहिले नै यति नै खेरि विकसित भएको घटनाक्रम यो होइन, यसको पछाडि ठुलो श्रृङ्खला छ। म यही विषय नारायण सर, अब खासमा तपाईँले विश्लेषण गर्दै गर्दा यो नेकपाको दुई धार स्पष्ट, जसरी पुष्पकमल दाहालजीले चाहिँ माधव नेपाल समूहलाई लिएर जानुभयो भनेको आफूहरू यता मिसिँदै गर्दा एउटा समूह नै बनाएर अलिक जत्था नै बनाएर लिएर जाँदै गर्दा के साँच्चिकै नेकपाभित्रै अथवा पूर्व एमालेभित्रै यो समूह स्पष्ट पहिलेदेखि दुई धार हो अथवा के देख्नुहुन्छ यहाँले? जब प्रचण्ड मिसिसकेपछिको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यो त पार्टीभित्रको विकासक्रम होला होइन, स्वाभाविक ढङ्गले दुईवटा पार्टीको मिलन भइसकेपछि त्यो पुरानै अवस्थामा रहिरहँदैन। हामी एउटा बोरामा अन्न राख्यौँ भनेपछि र त्यसलाई चलायौँ भनेपछि कुन दाना कता पुग्छ जसरी छुट्याउन सकिँदैन। त्यसै गरी दुई पार्टी बिचको एकता भइसकेपछि हिजोकै माइन्डसेट रहन्छ, हिजोकै टिमहरू रहन्छ भन्ने बुझ्नु चाहिँ त्यो प्रासङ्गिक नहोला।
तर अहिले जो पछिल्लो घटनाक्रम छ यो केवल नेकपाको झगडा हो नेकपाको तपाईको आन्तरिक संगठनको व्यवस्थापनको कारणले मात्रै हो भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन यो एकदम लामो श्रृंखलाबद्ध घटनाक्रमको उत्कर्ष हो भन्ने लाग्छ मलाई यो झन्डै झन्डै केपी ओली यो मुलुकको प्राइम मिनिस्टर पछिल्लो चोटि भएको अहिले 34 महिना पुग्यो यो 34 महिनाको अध्यायलाई हेर्ने हो भने उहाँ जसरी तपाईँको झन्डै दुई तिहाई नजिक को विश्वासका साथ उहाँ प्राइम मिनिस्टर हुनुभयो अघिल्लो समयमा त अझ यो मधेसवादी पार्टीको पनि समर्थन थियो दुई तिहाईकै विश्वास थियो उहाँसँग तर त्यो दुई तिहाईको विश्वासलाई जसरी उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो सदुपयोग गर्न सक्नुहुन्थ्यो त्यता नगइकन उहाँको अब हामीले त एज अ होल मुलुकको कन्टेक्स्टमा हेर्नु पऱ्यो संविधानको आँखाबाट हेर्नु पऱ्यो कानुनको आँखाबाट हेर्नु पऱ्यो विकास निर्माणको आँखाबाट हेर्नु पऱ्यो लोकतान्त्रिक पद्धतिको आँखाबाट हेर्दाखेरि उहाँ त्यो रूपमा त्यो बाटोमा हुनुहुन्थेन जस्तो लाग्छ केही घटनाक्रमहरू उहाँले लिएका केही निर्णयहरू हेर्ने हो भने जसरी तपाईँको संवैधानिक हिसाबले कानुनी हिसाबले एउटा लोकतान्त्रिक सिस्टमलाई लोकतान्त्रिक पद्धतिलाई आत्मसात गरेर जानुपर्ने परिस्थिति थियो त्यो धेरै ठाउँमा उहाँ चुक्नु भएको दृष्टान्तहरू छ र पछिल्लो समयमा जो नेकपाभित्रको झगडा पनि उत्कर्षमा पुग्यो र उहाँको त्यो अहङ्कारले र दम्भले जो जनताले एउटा साँचो अर्थमा स्थिर सरकारका पक्षमा स्थायित्वका पक्षमा यो देशको लोकतन्त्रलाई संस्थागत गर्ने पक्षमा गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा जुन जनमत दिएका थिए आज त्यो जनमतमाथि धावा बोल्नुभयो उहाँले कुठाराघात गर्नुभयो जनताको विश्वासलाई लत्याउनुभयो र यो यतिकै थामिएला जस्तो लाग्दैन मलाई यो त प्रारम्भ हो जस्तो लाग्छ संविधानमाथिको आक्रमण संविधानमाथिको कु चाहिँ प्रारम्भ हो यसका अझै केही तपाईँ एपिसोडहरू आउन बाँकी छन् जो आज मात्रै भर्खरै हामी सुन्दैछौँ तपाईँको प्रदेशमा पनि अब तपाईँ गयो यो रोग तपाईँको यो राजनीति रोग मात्रै गयो भने त त्यसलाई कानुनले या संविधानले कन्ट्रोल गर तर संविधानमाथि नै फेरि प्रहार त्यहाँ पनि भयो भने हाम्रो सिस्टममाथि नै यसले प्रहार गर्छ कि भन्ने आशा छ ठ्याक्कै ठ्याक्कै भन्नुपर्दा ओलीको यहाँ कमजोरी हो कि अथवा प्रचण्ड समूहको कमजोरी हो होइन कमजोरी त पार्टीको दुईटै अध्यक्षको कमजोरी होला तर मुलुकले विश्वास गरेको त प्राइम मिनिस्टरै हो नि त संविधानले तपाईँ प्रधानमन्त्री त प्रचण्डलाई बनाएको छैन नि त मुलुकको संविधानले सार्वभौम संसदले प्रधानमन्त्री चुनेको व्यक्ति त केपी शर्मा ओली हुनुहुन्छ उहाँले तपाईँको मुलुकको अभिभावकीय दायित्व कार्यकारी अधिकारको प्रयोग गर्दाखेरि संविधानको पक्षमा मुलुकको स्थिरताको पक्षमा मुलुकको लोकतान्त्रिक पद्धतिको पक्षमा गर्नुपर्थ्यो अब यो तपाईँको अब्जर्स उहाँले नेकपाको झगडामा नेकपाका अरू नेतालाई मात्रै पन्छाएर मलाई काम गर्न दिएनन् पटक पटक मलाई पार्टीभित्र असहयोग भयो भनेर जनताको विश्वासमाथि उहाँलाई त्यो कुठाराघात गर्ने तागत तपाईँ त्यो हैसियत राख्नुहुन्न नि त उहाँले जनताले त उहाँलाई 5 वर्षका लागि यो देशको एउटा स्थायित्व दिनुहोस् विकास गर्नुहोस् उहाँले आफै तपाईँको यो समृद्धिको समृद्ध नेपाल सुखी नेपालीको नारा दिनुभएको छ त्यो दिशामा पो अगाडि बढाउनु पर्थ्यो पार्टीभित्रको झगडालाई उहाँ पार्टीको तपाईँको अध्यक्ष पनि भएको हिसाबले त्यहाँको म्यानेजमेन्ट उहाँले गर्ने हो त्यहाँभित्र समग्र तपाईँको जनताको आँखाबाट हेर्दाखेरि समग्र तपाईँको नागरिकको आँखाबाट हेर्दाखेरि पार्टीको झगडा त उहाँहरू बसेरै मिलाउने कुरा हो तर पार्टीको झगडाको तपाईँको परिणाम मुलुकको संविधानमाथि पर्ने मुलुकको लोकतन्त्रमाथि पर्ने मुलुकको गणतन्त्रमाथि पर्ने यो चाहिँ दुःखद कुरा हो हजुर हरि सर साँच्चीकै प्रधानमन्त्रीहरूले यो कदम चाल्नु उपयुक्त थियो एउटा स्वच्छ रूपमा चाहिँ विश्लेषण गरिदिनुहोस् अब यसमा के हुनुहुन्छ भने सर प्रधानमन्त्री देशको चाहिँ कार्यकारी हो र देशको कार्यकारीले तपाईँको चाहिँ काम गर्न चाहिँ पाउनुपर्छ निश्चित रूपमा अहिले चाहिँ जुन घटनाक्रमहरू घटिरहेका छन् दुःखदायी घटनाक्रमहरू हुन् जुन तपाईँको चाहिँ संसद विघटन भएको छ डाँडा सरले भन्नुभयो आजै तपाईँको बागमती प्रदेशमा चाहिँ अविश्वास प्रस्ताव आएको छ सडकमा तपाईँको चाहिँ जुलुसहरू देखिन थालेका छन् यो चाहिँ तपाईँको दुःखद पक्ष हो यति हुँदाहुँदै पनि हामी दलीय व्यवस्थामा छौँ संसदीय प्रजातान्त्रिक दलीय व्यवस्थामा छौँ र नढाँटी भन्ने भने यो व्यवस्था महँगो पनि हो र यही कारणले महँगो हो हाम्रो मात्र होइन संसारका अरू यस्ता संसदीय वेस्टमिन्स्टर पार्लियामेन्ट्री सिस्टम भएको देशहरूमा यस्ता घटनाक्रमहरू हुन्छन् र त्यही कारणले नै यो व्यवस्थालाई चाहिँ महँगो अरू एकदलीय व्यवस्था भन्दा अरू राजाले गर्ने शासनहरू भन्दा अरू तपाईँको चाहिँ उत्तर कोरियाका शासनहरू भन्दा इभन चिनकै शासनहरू भन्दा यो अलिक महँगो चाहिँ व्यवस्था चाहिँ हो त्यो अर्थमा भन्दाखेरिमा र यस्तो व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्री कार्यकारी हुन्छ र त्यो प्रधानमन्त्री कार्यकारी भइसकेपछि अझै बहुमत प्राप्त कार्यकारी अझै नारायण सरको भाषामा भन्ने हो भने त दुई तिहाईको नजिक
भएको प्रधानमन्त्री इभन संविधानको अर्थमा हेर्ने हो भने त एकै भोट भए पनि बहुमत भइसकेपछि त कार्यकारिणी भयो, बहुमतकै भयो, त्यो प्रधानमन्त्रीले चाहिँ आफ्ना उसका तपाईँको चाहिँ प्रिगरेटिभ राइट्सहरू हुन्छन् होइन, ती राइट्सहरू चाहिँ तपाईँको देश र जनताको पक्षमा प्रयोग गर्नुपर्छ। अब यो संविधान यो चाहिँ तपाईँको प्रतिनिधिसभा विघटन हुने बेलामा चाहिँ यो मुलुक र जनताको पक्षमा छ कि छैन, मुलुकको जनता र पक्षमा भएको छ कि भएको छैन, निश्चित यो तपाईँको मध्यावधि चुनाव भनेको राम्रो चाहिँ होइन र यसको चाहिँ इम्प्याक्ट के हो त, यो नभएको भए के हुन्थ्यो, प्रधानमन्त्री बहुमतको प्रधानमन्त्रीले काम गर्न नपाएको अवस्था भएको भए के हुन्थ्यो, मुलुक चाहिँ कहाँ जान्थ्यो होइन, राजनीति कस्तो हुन्थ्यो, त्यो रूपले हेर्ने हो भनेदेखि प्रधानमन्त्री बाध्यात्मक कदम चाल्न चाहिँ बाध्य भएको अवस्था हो यो, यो अप्रिय घटना हो तर बाध्यात्मक घटना हो। मैले चाहिँ बाध्यात्मक कहाँबाट पारियो, पार्टीभित्रैबाट पारियो अथवा बाह्य शक्तिले बाध्यात्मक पार्यो? यस्तो छ तपाईँ, यसमा के हुन्छ भने हाम्रो चाहिँ अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री भएको भनेको धारा 76 अन्तर्गत भएको प्रधानमन्त्री हुन् अथवा दलीय व्यवस्था अन्तर्गतको बहुमत प्राप्त संसदीय दलको नेताबाट चुनिएको प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्रीले चाहिँ तपाईँको आफ्नो काम गर्न चाहिँ पाउनुपर्छ हो। नडाटी भन्ने भनेदेखि अहिले चाहिँ उहाँलाई चाहिँ समस्या परेको हुने पार्टीभित्रैबाट हो होइन, पार्टीभित्रैबाट समस्या परेको छ, यो घटना चाहिँ दक्षिणको दौडधुप पनि त अब यी चाहिँ अमूर्त कुराहरू हुन्, दक्षिणको दौडधुप, उत्तरको दौडधुप होइन, तपाईँ युरोपियनहरूको दौडधुप, यो भन्ने कुरालाई चाहिँ हामीले यो स्टेजमा बसेर चाहिँ त्यो भन्नु हुँदैन, ती अमूर्त कुरा हुन्। मूर्त कुरा के हो भन्दाखेरि देशमा भएका घटनाक्रमहरू के हुन् त, पार्टीभित्र भएको घटनाक्रमहरू के हुन् त, आजभन्दा पहिलाको उदाहरण पनि त छ त, गिरिजा प्रसाद कोइरालाले चाहिँ 51 सालमा मध्यावधि हान्दाखेरि पनि पार्टीको आन्तरिक कारणबाटै दिनुभएको हो, पार्टीको आन्तरिक कारणै थियो, त्यहाँ 36 र 74 जन्मेर भएको घटना होइन। त्यसपछि तपाईँको चाहिँ मनमोहनजीले चाहिँ मध्यावधि चाहिँ गर्ने बेलाको चिज चाहिँ त्यो पार्टी र प्रतिपक्षीको चिज थियो, त्यही बेला पार्टी र तपाईँको चाहिँ त्यहाँ सम्झौँ न अरू दलहरूको चिज थियो, सिङ्गल उहाँको चाहिँ अविश्वास उहाँको चाहिँ अल्पमत सरकारको चाहिँ मात्रै त्यति बेला केही चल्नेवाला थिएन होइन। यो घटनाक्रमबाट हेर्दाखेरि यहाँ प्रधानमन्त्री मुलुकलाई चाहिँ तपाईँको चाहिँ यो लेमडग सिन्ड्रोम भन्छ क्या, लेमडग सिन्ड्रोम भनेको चाहिँ तपाईँलाई कसैलाई तपाईँको चाहिँ अधिकार दिइयो अथवा कार्यकारी प्रधानमन्त्री बनाइयो उसलाई कामै गर्न नदिने, त्यो लेमडग सिन्ड्रोम भनेको चाहिँ म भोलि जाँदैछु अथवा मैले भने अघि नै 6 महिना नहुँदै प्रधानमन्त्रीले अब के अरे प्रचण्डजीले चाहिँ म प्रधानमन्त्री हुने भनिदिनु भयो, यसले के गर्छ भने काम गर्ने अधिकार लिएर बसेको मान्छेलाई चाहिँ लेमडग सिन्ड्रोममा लैदिन्छ, यो भनेको उसले काम गर्न सक्दैन, उसँग काम गर्ने ऊर्जा आउँदैन, उसँग काम गर्ने क्षमता विकास हुँदैन र उसले रेगुलर तपाईँको हाजिर गर्नेभन्दा कामै गर्न सक्दैन। यस्तो अवस्थामा मुलुकलाई राख्नुभन्दा प्रधानमन्त्रीले मुलुक कार्यकारीले चाहिँ मुलुकलाई निकास दिनुपर्छ, तपाईँले महँगो हुँदाहुँदै पनि त्यो निकास चाहिँ तपाईँको अहिलेको प्रतिनिधिसभाको विघटन र ताजा जनादेश हो। तपाईँले यो विश्लेषण गरिरहँदा टिका टिप्पणी हेर्नु भएको छ? हेरेको छु टिका टिप्पणी हेरेको छु, मैले भने नि अप्रिय कुरा हो यो, प्रतिनिधिसभा विघटन भएर मध्यावधि चुनावमा जाने भनेको हामी जस्तो गरिब मुलुकको लागि, मैले अस्ति हेर्दै थिएँ 12-13 अरब कति खर्च हुन्छ भनेर चाहिँ आइसकेको छ कुरो, त्यो भनेको तपाईँको अप्रिय कुरा हो र पनि मुलुकलाई बन्दी त बनाउनु भएन नि, अप्रिय घटना हो, अप्रिय घटना हुँदाहुँदै पनि मुलुकलाई बन्दी न बन्दी बनाउनु पऱ्यो, राजनीतिक तपाईँको चाहिँ एक्सर्साइज नगरेर संवैधानिक एक्सर्साइज गर्ने हो भने त राजनीतिक एक्सर्साइज त हुन्छन् अहिले भइरहेछन् होइन, प्रचण्डजीले चाहिँ हामी सरकार बनाउँछौँ दाबी गरिरहनु भएको छ होइन, हामीसँग बहुमत छ, नेपाली कङ्ग्रेसलाई लिएर बनाउँछौँ, राजपालाई लिएर बनाउँछौँ भनेर भनिरहनु भएको छ, त्यो भने के हो भने राजनीतिक एक्सर्साइजको कुरा हो, प्रधानमन्त्रीजीले गरेका के हो भन्नुहुन्छ भने संवैधानिक यो संवैधानिक एक्सर्साइजको जो कुरा उठाउनु भयो, हामीले तपाईँको आज 2077 सालमा उभिएर 2047 सालमा भएको 2047 सालको संविधानमा भएको व्यवस्थालाई हेर्ने होइन, हामीले नेपालको संविधान 2072 धारा 76 हेरौँ, जहाँ हामीले तपाईँको हाम्रो लामो संसदीय व्यवस्थाको हाम्रा केही तिता अनुभवहरू छन्, हामीले 48 सालमा पहिलो हामीले 15 सालमा जाउँ अझ 15 सालमा हामीले पहिलो संसद निर्माण गऱ्यौँ, राजाले हठात कु गरे, जननिर्वाचित संसदलाई पनि विघटन गरियो, जननिर्वाचित सरकारलाई अपदस्थ गरियो, त्यसलाई हामीले 2046 सालको आन्दोलनद्वारा सच्याएर पुनस्थापित गऱ्यौँ, हामीले पुनस्थापित प्रजातन्त्र भन्यौँ र आन्दोलनको बलमा नेपाल अधिराज्यको संविधान 2047 आयो, त्यसको प्रयोग गर्दै जाँदाखेरि 51 सालमा देश मध्यावधिमा गयो, फेरि मध्यावधि निर्वाचनबाट बहुमतको सरकार कसैको पनि बन्न सकेन, तत्कालीन नेकपाको अल्पमतको सरकार बन्यो, त्यो सरकारले पनि 6 महिनापछि विश्वास गुमायो, फेरि तपाईँको उहाँले मध्यावधिको सिफारिस गर्नुभयो तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले, सम्माननीय सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर तत्कालीन प्रतिनिधि सभालाई पुनस्थापित गर्यो,
फेरि पनि विघटनको सिलसिला रोकिएन। 59 सालमा आएर काङ्ग्रेसको बहुमतको सरकार थियो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि विघटन गर्नुभयो तर निर्वाचन भएन। यी तमाम हाम्रा जति पनि तपाईँको विगतका अनुभवहरू छन् तिता अनुभवहरूलाई मध्यनजर गरेर त्यसको जगमा हामीले यो संविधानमा के व्यवस्था गऱ्यौँ भने संविधानभित्र टेकेर प्रतिनिधि सभामा सरकार बन्ने सबै विकल्पहरू एकपछि अर्को विकल्पहरूको प्रयोग गरेर अन्तिममा कसैले पनि विश्वास आर्जन गर्न सक्ने स्थिति बनेन, नयाँ सरकार बन्ने अवस्था रहेन भने मात्रै त्यति बेला तपाईँको एउटा कानुनको भाषामा इमर्जेन्सी एक्जिट भन्छ कि इमर्जेन्सी एक्जिटको रूपमा प्रतिनिधि सभा विघटन हुनसक्छ भन्ने कल्पना गरेका छ। सही कुरा हो धारा तपाईँको, तर अहिलेको प्रधानमन्त्रीलाई त्यो कुनै पनि तपाईँको यो संविधानको आँखाबाट हेर्ने हो भने यद्यपि अब मुद्दा विचाराधीन छ, संवैधानिक इजलासले यसको व्याख्या गर्ला फैसला गर्ला त्यो जे आउला त्यो कानुनको हिसाबले हामीले जो कमिटमेन्ट गरेका छौँ एउटा स्वतन्त्र न्यायपालिकाको निर्णयलाई मान्नुपर्ने आफ्नो ठाउँमा छ। तर सिधा सिधा हेर्दाखेरि न उहाँलाई तपाईँको अघि उहाँले गिरिजाप्रसादको उदाहरण दिनुभयो, गिरिजाप्रसादको त नीति र कार्यक्रम फेल भएको थियो। सँगै के थियो भने त्यस बेलाको 53 उपधारा 4 तत्कालीन संविधानको धारा 53 उपधारा 4 के व्यवस्था थियो भने बहुमत प्राप्त प्रधानमन्त्रीले को विशेषाधिकारको रूपमा संसद विघटन गर्ने विशेषाधिकारको रूपमा थियो, जुन व्यवस्था अहिलेको संविधानमा छैन। त्यसमा हामी अहिले यो संविधानमा टेकेर गफ गर्दै गर्दा हामीले 47 उदाहरण दिनु मनासिब हुँदैन र प्रधानमन्त्रीले यो हठात गर्नुभयो भन्छु म त। उहाँले तपाईँको आफ्नो पार्लियामेन्टमा फेस गर्नुपर्थ्यो, हाम्रो संसदीय दल छ उहाँको, यदि अविश्वासको प्रस्ताव आउने हो पार्टीभित्रकै अविश्वास हो भने पहिला दलमा खै त हामीले त अविश्वास आएको देखाएको छैनौँ। एज अ तपाईँको नागरिकका रूपमा हेर्दाखेरि तपाईँको संसदमा बहुमतको प्रधानमन्त्रीका विरुद्ध उहाँ त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री भयो नि, संसद उहाँको संसदीय दलमा तपाईँ अविश्वासको प्रस्ताव पनि आएको छैन, उहाँले अविश्वासको प्रस्ताव सामना पनि गर्नुभएको छैन। अस्ति तपाईँको यो सिलसिला हेर्नुहोस् न, तपाईँ संसद चल्दैछ उहाँले असार 19 हठात तपाईँ संसदलाई स्थगन गर्नुभयो, संसदको अधिवेशन अन्त्य भयो, व्यापक मिडियामा आयो, सबैले टिका टिप्पणी गरे, प्रतिपक्ष दलहरूले फेरि हाउस बोलाउनका लागि तपाईँको अनुरोध पनि गरे हो। तर यो तपाईँको नेकपा तपाईँको पार्टीले पटक पटक चुकेको छ कि यो पार्टीको तपाईँको कमजोरी को तपाईँको अब्जस पार्टीको कमजोरीको बेफाइदा आज मुलुकले बेहोरिरहेको छ, आज जनताले उहाँहरूको अव्यवस्थाको तपाईँ उपज आज जनता बोक्न विवश भएको छ कि यो चाहिँ खराब पक्ष हो। जस्तो विघटन गर्नुको दिनलाई हेर्ने हो भने 15-16 चाहिँ गर्नुपर्ने व्यवस्था थियो अथवा त्यहाँनिर संसद बोलाउनु पर्ने अवस्था थियो, बाध्यात्मक अवस्था हाम्रो संविधानले किन कहाँनिर हतार गर्नुभयो, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि त तयारी भइरहेको भन्ने कुरा बाहिर आएको छ नि। त्यो त अब अनुमानको भरमा तपाईँ आशंकाको भरमा हामीले विश्लेषण नगरौँ, यद्यपि अब तपाईँको हाउसमा दर्ता भएको भन्ने कुरा पछि तपाईँको दर्ता भएको भन्ने कुरा थियो होला भित्र तयारी, तर त्यो त उहाँहरूको म्यानेजमेन्टको पार्ट हो नि, उहाँहरूको अव्यवस्थाको कुरा, उहाँहरूको भागभण्डाको कुरा, उहाँहरूको कहाँ स्वार्थ मिलेन। हिजो तपाईँको स्वार्थ मिल्दाखेरि पार्टी एकता गर्ने, अनि तपाईँ आज तपाईँ यो स्वार्थको कारणले उहाँहरूको झगडाले मुलुकले दुःख पाउनु भएन, मुलुकको लोकतन्त्रले दुःख पाउनु भएन, मुलुकको संविधानमाथि प्रहार हुनु भएन कि। हामी त तपाईँ नागरिक भएर हेर्दाखेरि नागरिक अधिकारको पर्सपेक्टिभबाट हेर्दाखेरि यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसमा आज उहाँहरूको अव्यवस्थाको कुरा, उहाँहरूको घर झगडाको कुरा, उहाँहरूको स्वार्थको टकरावको कुरा, उहाँहरूको पदीय भागभण्डाको कुराले आज हामी यहाँ संविधानमाथि कुभाएको छ। भोलि तपाईँको यो पद्धतिमाथि प्रहार होला, एउटा तपाईँ प्रतिनिधि सभा मात्रै घायल भएको छैन, यहाँ तपाईँको प्रतिनिधि सभाबाट तपाईँको प्रारम्भ गरेर भोलि प्रदेश सभाहरू भङ्ग हुन सक्लान्, भोलि तपाईँको देशले अर्को क्षति बेहोर्नु पर्ला, त्यो क्षति बेहोर्दै जाँदा संविधानको सान्दर्भिकतामाथि प्रश्न उठ्ला, तपाईँको देशका जति पनि तपाईँ इन्स्टिट्युसनहरू छन् संवैधानिक अङ्गहरूमाथिको तपाईँको निष्पक्षतामाथि तपाईँको शङ्का उत्पन्न होला। यो हुँदै जाँदाखेरि तपाईँको देशले त्यो उहाँहरूको अकर्मण्यताको शिकार देश किन हुने, उहाँहरूको अकर्मण्यताको शिकार नागरिक किन हुने भन्ने कुरा हो। हजुर हरि सर, अब आन्तरिक कुरामा अलिक जोड दिउँ, पछिल्लो समय अब नेकपा कुन रहने अथवा कुन पार्टी ना कुन रहने भन्ने अब स्पष्ट द्विधारमा गइसक्यो अवस्था छ होइन। निर्वाचन आयोगमा आज शक्ति प्रदर्शन छ एकातर्फ, अब यो पार्टी कसरी अगाडि बढ्ला, साँच्चै नेकपा को होला भन्ने पनि आम जिज्ञासा छ। यसलाई तपाईँले यो कुरा निर्वाचन आयोगले त गर्ला, त्योभन्दा अगाडि हामीले विश्लेषण गर्नुपर्दा के आधारमा चाहिँ
ओली पक्षमा नेकपा आउन सक्ला अथवा के आधारमा चाहिँ नेपाल र प्रचण्ड पक्षद्वारा चाहिँ पार्टी आउन सक्ला? यसमा अलिकति मल नारायण सरले भनेको कुरामा जोड दिन चाहन्छु मैले, तर अलिक प्रश्न पारौँ मैले। अहिले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ जुन संसद विघटन गर्नुभएको छ नि, त्यो संसद विघटन गरिरहँदाको अवस्थामा संसदमा अरू कुनै पनि सरकार बन्ने सम्भावना छैन, किनभने केपी शर्मा ओली भनेको अहिले करिब करिब 64% को चाहिँ मेजोरिटी लिएको चाहिँ प्रधानमन्त्री हो। एउटो तपाईँको संसदीय दलको चाहिँ अध्यक्षलाई जसले तपाईँको 64% तपाईँको मेजोरिटी लिएर प्रधानमन्त्री बनिरहेको छ भने संसदमा त्यहाँ अरू कुनै सरकार बन्ने विकल्प हुन्छ संवैधानिक रूपमा? हुँदैन, होइन। त्यो नभइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पाउने कुरो त नारायण सरले पनि स्वीकार्नु भयो, होइन। हामीले राजनैतिक एक्सर्साइज गर्ने हो भने अहिले राजनीतिक एक्सर्साइज भएको छ, मैले अगाडि पनि भने अहिले भइरहेका चिजहरू सरकार बन्न सक्छ। अहिले प्रचण्डजी तपाईँको चाहिँ शेरबहादुरजी मिलेर सरकार बन्न सक्छ, होइन। त्यो के हो भने त्यो राजनीतिक एक्सर्साइज हो त्यो, होइन। तर संवैधानिक रूपमा चाहिँ हेर्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 64% चाहिँ तपाईँको चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री हुँदाहुँदै अरू चाहिँ संसदमा काँडेर बन्छ सरकारलाई कसले बनाउँछ? 64% छएकातिर त्योभन्दा बाहेकको त सरकार बन्दैन। होइन, त्यसको पनि त तपाईँको पार्लियामेन्ट कसलाई एक्सर्साइज गर्न दिने भन्ने कुरा, पार्लियामेन्टमा त्यसको अभ्यास हुनु पर्थ्यो। सुन्नु, तपाईँको उहाँले एकैछिन, उहाँले तपाईँको नेकपाको एउटा पक्षले एउटा घटकले दलको पनि तपाईँको मिलेर सरकार बन्न सक्ने झगडाले अभ्यास हुन दिनु पर्थ्यो नि त। मध्यावधि चुनाव गर्न पाइएन भन्ने उहाँको तर्क हो। मध्यावधि चुनाव चाहिँ अप्रिय घटना हो, म आफै स्वीकार्छु, किनभने मुलुकको लागि यो अप्रिय घटना हो। र यो भनिरहँदा मैले अघि पनि के जोडेको थिएँ भने हामीले अप्नाएको व्यवस्था महँगो व्यवस्था हो। किन महँगो भन्दा यिनै कारणले महँगो हो। दल हुन्छन्, दलभित्र असहमति हुन्छन्, दलमा मतभेदहरू हुन्छन्, अरू विभिन्न दलहरू मतभेद हुन्छन्, प्रजातन्त्रको सुन्दर पक्ष पनि हो यो, होइन। त्यो हुँदाखेरिमा चाहिँ यी चाहिँ घटनाक्रमहरूलाई हामीले हेर्ने भने अब हामी चाहिँ राजनैतिक एक्सर्साइजमा जाउँ कि संवैधानिक एक्सर्साइजमा जाउँ? संवैधानिक एक्सर्साइजमा जाने भने प्रधानमन्त्रीले गरेको कदम ठिक छ, राजनैतिक एक्सर्साइजमा जाने भनेदेखि अहिले प्रधानमन्त्रीभन्दा बाहिर धेरै मान्छेहरू छन्, हामी कहाँ जाने हो? संविधानले त प्रतिनिधि सभामा चाहिँ संविधानले अहिले प्रतिनिधि सभामा अर्को चाहिँ प्रधानमन्त्रीको सम्भावना देख्दैन, उहाँले ठिक हुन सक्दैन। होइन, संवैधानिक हिसाबले पनि ठिक भन्न सकिँदैन। किन भन्न सकिँदैन भने, एक त अब यो मुद्दाको विषय छ, अघि नै तपाईँ विचाराधीन भएको भनिसक्यो। दोस्रो कुरा के हो भने, संवैधानिक हिसाबले प्रधानमन्त्रीले लिएको कदम ठिक हुनका लागि त प्रतिनिधि सभाभित्रको एक्सर्साइजलाई हामीले किन तपाईँ प्रयोग गर्न दिएनौँ? प्रतिनिधि सभा बोलाइनु पर्थ्यो, प्रतिनिधि सभाभित्र एक्सर्साइज हुँदैन क्या? धारा 76 एक अन्तर्गत बहुमतको प्रधानमन्त्री छ, नेकपाको संसदीय दललाई लागि यो तपाईँको संवैधानिक तर्क मान्न सकिँदैन। प्रतिनिधि सभाभित्र यसको अभ्यास भएको भए ल, मानिलिउँ तपाईँको केपी ओली का प्रतिको विश्वास टुट्यो र त्यसपछि अरू कसैले सरकार बनाउन सकेन भने, बन्न सक्ने परिस्थिति विद्यमान भएन भने निर्वाचनमा जाने त्यो बाध्यात्मक अवस्था हुन्थ्यो कि? यो त लहरमा गएर बाध्यात्मक भयो भन्न सकिँदैन कि? अर्को चिज चाहिँ तपाईँको लहरमा गएर सनकमा गएर तपाईँको हठात अर्को चिज चाहिँ नेताको नाममा बाध्यात्मक भयो, म तपाईँ घेराबन्दीमा परेँ भन्ने कुरा जस्टिफाई हुन सक्दैन। अर्को चाहिँ धारा 76 अन्तर्गत, धारा 76 एक अन्तर्गत बनेको प्रधानमन्त्रीले विश्वासको मत दिनु पर्दैन सर, मत लिने कुरा गरिनँ मैले। होइन, तपाईँ उहाँ त बहुमत प्राप्त तपाईँको संसदीय दलको नेता हो नि त, बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभएको हो। जति बेलासम्म उहाँका खिलाफमा संसदीय दलमा अविश्वास आउँदैन उहाँ दलको नेता हो, जति बेलासम्म उहाँलाई हाउसमा तपाईँ अविश्वास आउँदैन त्यति बेलासम्म उहाँ बहुमतको प्रधानमन्त्री हो। तर उहाँलाई न अविश्वास आएको छ हाउसमा न दलमा आएको छ, अनि तपाईँ के बाध्यता आएर उहाँले तपाईँ डिजर्भ गर्नुभयो? तपाईँ फ्रेस म्यान्डेट जानको लागि त त्यसको ग्राउन्ड प्री तपाईँ मेच्योर्ड हुनु पऱ्यो नि। यसमा तपाईँले पढ्नुहोस्, अलि अस्तिसम्म चाहिँ हामी बहस गर्दै थियौँ, 34 महिना भयो हामी प्रधानमन्त्री भयो हो, 34 महिनासम्म 64% तपाईँको संसद होल्ड गरेर बस्ने प्राइम मिनिस्टरले संवैधानिक निकायमा नियुक्ति गर्न सक्दैन। वाइ? संवैधानिक निकायको चाहिँ तपाईँको नियुक्ति गर्नको लागि संवैधानिक निकायको चाहिँ नियुक्ति गर्नको लागि बोलाइएको बैठकमा कहिले तपाईँको चाहिँ प्रतिपक्षी दलको नेता आउँदैन, कहिले तपाईँको चाहिँ आफ्नै पार्टीले चाहिँ पार्टीबाट निर्वाचित भयो,
स्वतन्त्र सभामुख आउँदैन यो विषय एक किसिममा उठाउँदै थिए म कांग्रेसबाटै सुरु गर्दै थिए यहाँ ठीक ठाउँमा उहाँ कसरी आइपुग्नु भने हरिहर सर यो अवस्थामा प्रधानमन्त्रीको मनसाय कारक छ जसरी उहाँले संवैधानिक परिषदको नियुक्तिको कुरा गर्नुभयो त्यो त तपाईँको विपक्षी दलको नेतालाई विश्वासमा लिने तपाईँको विपक्षी दलको नेता मात्रै होइन नि तपाईँ प्रतिनिधि सभा सभामा पनि जानुभएको थिएन नि मिटिङमा जानुभएन विपक्षी दललाई मात्रै देखाएर तपाईँको यो काम गर्न पाइन भन्ने विपक्षी दल देखाएको विपक्षी दलको त धर्मै हो तपाईँको गर्ने सरकारको तपाईँको वाचडगको रूपमा हेर्ने ऊ त वेटिङ तपाईँको गभर्मेन्ट हो नि पार्लियामेन्ट्री सिस्टममा त विपक्षी त चनाखो भएर बस्छ विपक्षी दलको नेता आएन भन्दैमा तपाईँको उहाँलाई काम गर्न रोकिया थिएन कारक के थियो भने मनसाय उहाँको कारक थियो उहाँले तपाईँको अस्ति गएको बैशाखमा अध्यादेश ल्याउनु भयो संविधानको स्पिरिटको खिलाफमा छ अध्यादेश हाम्रो संविधानले के कल्पना गर्यो भने संवैधानिक अङ्गलाई स्वतन्त्र राखौँ संवैधानिक त्यसको गरिमालाई महत्त्वलाई अझ पृथक ढङ्गले तपाईँको विवेचना गर्यो हाम्रो संविधानले र त्यहाँ तपाईँको व्यवस्थापिकाको प्रमुख कार्यपालिकाको प्रमुख तपाईँको न्यायपालिकाको प्रमुख र सँगसँगै विपक्षी दलको नेता राखेर एउटा स्टेट इन्स्टिट्युसनहरू मर्यादित हुन् निष्पक्ष हुन् सक्षम हुन् भन्ने अभिप्रायले यो यस्तो संवैधानिक परिषदको संरचना बनाएको छ नि तर उहाँलाई तपाईँ एक्जिक्युटिभको जुन कार्यकारीको जुन हैसियत छ त्यो जो शक्तिको जो उन्माद छ नि त्यो हिसाबले उहाँले ती सबैलाई बाइपास गर्नका लागि यो तपाईँको अध्यादेश ल्याउनु भयो ठुलो व्यापक विरोध भयो उहाँ हच्किनु भयो त्यहाँ त उहाँको तपाईँको मनसायको कुरा हुन्छ नि तपाईँको उहाँ कसरी शासन गर्ने तपाईँको मनसायले प्रेरित हुनुहुन्छ भन्ने कुरा छ कि अध्यादेश 34 महिना तपाईँको विघटन त 34 महिनासम्म किन रोकियो अहिलेको तपाईँको विघटन उत्कर्ष हो प्रतिनिधि सभाको विघटन यो प्रधानमन्त्रीको अधिनायकवादै भन्यो हामीले त एक हिसाबले सर्वसत्तावाद सर्वसत्तावाद अधिनायकवादको उत्कर्ष हो यसलाई कहाँ हेर्नुपर्छ भने उहाँको शासनकालमा उहाँको तपाईँको सरकार उहाँले तपाईँ सरकार तपाईँको लिड गरेको यो 34 महिनाको पिरियडमा 3-4 महत्त्वपूर्ण विधेयकहरू आएको छ जसले नागरिक अधिकारलाई कर्टेल गर्नका लागि सङ्कुचित गर्नका लागि कुण्ठित गर्नका लागि तपाईँ उहाँहरूले विधेयक प्रस्ताव गर्नुभएको छ तपाईँ मिडिया विधेयक छ मिडिया काउन्सिल विधेयक व्यापक तपाईँको मिडिया क्षेत्रमा पनि व्यापक तपाईँको यो चर्चा भएको विधेयक छ सूचना प्रविधि विधेयक छ तपाईँ यो कतिसम्म गर्नुभयो उहाँ गाउने कलाकारले गीत गाउन पाएको थिए पशुपति शर्माको तपाईँको गीत रातारात तपाईँको ब्यान गरिहाल्छ भिटेललाई पक्राउ गरिहाल्छ यो तपाईँको अधिनायकवादतर्फको यात्राको उत्कर्ष हो भन्छु म यो उहाँले सिलसिलाबद्ध गरेर उहाँले तपाईँ एक लौटी शासन गर्ने मनसायले तर के भने उहाँ लास्टमा उहाँकै पार्टी बाधक भइदियो सर उहाँका लागि तपाईँ यो एक हिसाबले नागरिक अधिकारको आँखाबाट हजुरले भिटेनको कुरा उठाउनु भयो होइन भिटेनको कुरा तपाईँको के थियो भने शासकीय गाउने मान्छेहरू जोडिएको एकछिन नारायण सर गीत गाउने मान्छेहरूले समाजमा तपाईँको चाहिँ क्रियाकलापहरू गर्ने मान्छेहरूले समाजको एउटा मर्यादा हुन्छ कि हुँदैन तपाईँ हामी यहाँ बोलिरहेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने छाडा हुन्छ होइन त्यसको त सीमा छ नि तपाईँको काङ्ग्रेसले त भनेको हात त हुँदैन नि सर हुँदैन मान्छु म एउटा अनुशासन छ आफ्नो हरेक कुरा छ तपाईँको छुट्टै विधेयक ल्याएर तपाईँको रोक्नु पर्ने रातारात तपाईँको ल्याउनु पर्ने अझ उस्तै भयो भने अध्यादेशै ल्याउनु पर्ने त्यो त तपाईँको शासकीय मनसाको हजुरले प्रसङ्गमै जाउँ उहाँ जस्तै कङ्ग्रेसले भनिरहेछ प्रधानमन्त्री केपी शर्मा ओली सर्वसत्तावाद अधिनायकवाद हुनुभएको छ भन्ने कुरा छ घटनाक्रम होइन त्यो घटनाक्रमले देखाउँछ भनेर हाम्रो नारायण सरले भन्दै गर्दा हामी प्रसङ्ग कानेर आएको थियौँ भन्दा त्यही भित्रैबाट पनि अहिले चाहिँ नेकपाको विषय चाहिँ चर्चामा उठ्या छ होइन ओलीजीले आफूले राख्ने हो उहाँ आफ्नो कसरतमा हुनुहुन्छ प्रचण्ड नेपालजी आफ्नो कसरतमा हुनुहुन्छ एउटा विश्लेषकको आँखाले बताउनु पर्दा साँच्चीकै यो निर्वाचन आयोगले गर्नुभन्दा पूर्व कसरी विश्लेषण गरिएको छ साँच्ची नेकपा पाउनुपर्ने कसले अब यो नेपाल कम्युनिस्ट पार्टी बनेको भनेको दुईवटा चाहिँ पार्टीहरू पूर्व चाहिँ नेकपा माओवादी केन्द्र र पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको पार्टी हो यो है यो चाहिँ पार्टी बन्दै गर्दाखेरि दुईवटा पार्टीको सहमतिमा बनेर दुईवटा अध्यक्षको सहमतिमा बनेर पार्टीको तपाईँको चाहिँ पछि गएर चाहिँ केन्द्रीय कमिटीबाट अनुमोदन भएर आएको यो पार्टी हो हो त्यहाँ के चाहिँ तपाईँको डकुमेन्टेसन गरिएको छ भने मैले बुझेसम्म मैले जानेसम्म त्यहाँ के डकुमेन्टेसन गरिएको छ भने यो पार्टीको चाहिँ महाधिवेशन नहुने बेलासम्म दुईवटा अध्यक्षको सहमतिमा पार्टीका सम्पूर्ण कामहरू हुनेछन् भनेर डकुमेन्टेसन गरिएको छ हो अब त्यो दुईवटा अध्यक्षको सहमति
मा चाहिँ तपाईको सम्पूर्ण पार्टीका कामहरू हुनेछन् भनेर गरिएको डकुमेन्टेसनमा जो सहमति टुट्यो अब त सहमति टुट्यो आजबाट त टुट्यो हिजो चाहिँ तपाईको केपी ओलीजीहरूको चाहिँ समूह गयो आज तपाईको चाहिँ माधव पटनाजीहरूको समूह गयो निर्वाचन आयोगमा यसको अर्थ के भयो भने दुईटा पार्टीको चाहिँ तपाईको सहमति टुट्यो सहमति टुटिसकेपछि एकता भङ्ग भयो कि भएन एकता त भङ्ग भयो नि अब हामी सहजै अनुमान गर्न सक्छौँ एकता भङ्ग भइसकेपछि को अवस्था के हुन्छ त्यो चाहिँ तपाईँको त्यसको न्याय निरूपण त निर्वाचन आयोगले गर्ला त्यो त्यसको आधिकारिक मलाई के लाग्छ भने यो एकता भङ्ग भइसकेपछि होइन साबिकका पार्टीहरू चाहिँ एडजिस्टिङ पार्टीहरू चाहिँ आम ठाउँमा हुन्छ यो इक्जाम्पल तपाईँको चाहिँ राप्रपाको पनि थियो नि सर राप्रपा एकता भइसकेपछि राप्रपा विभाजन भइसकेपछि हलो पनि एउटा लिएर गयो गाई पनि आफ्नो आफ्नो गाई र हलो लिएर गएका हुन् एउटा एक्सर्साइज भाषा हाम्रोमा होइन त्यही तपाईँको निर्वाचन आयोगले चाहिँ त्यो नजिर पनि राखिरहेको छ हामीले हेर्दाखेरिमा चाहिँ हामीलाई कसैले तपाईँको चाहिँ प्रचण्डजीले पार्टी लिएर गए पनि सुरुचिन्ह लिएर गए पनि तपाईँ केपी ओलीजीले पार्टी लिएर गए पनि सुरुचिन्ह लिएर गए पनि होइन त्यो चाहिँ संवैधानिक तपाईँको एउटा चाहिँ निरूपणको विषय हो त्यो पछि निरूपण होला स्वतन्त्र ढङ्गले हेर्दाखेरि पार्टी एकता भइसकेको चिज पार्टी एकता पूर्ण नहुँदै महाधिवेशन नपुग्दै जब एकता भङ्ग हुन्छ भने ती पार्टीहरू तपाईँको चाहिँ मेरो विश्लेषणमा चाहिँ एडजिस्टिङ पार्टीमा विभाजन हुन्छन् हजुर अर्को कुरा धुम्बा राईमा एउटाले कब्जा गरिरहेछ अर्को बल्खु कुदिरहेछ होइन यहाँनिर अब सम्पत्ति पनि बाँडफाँडकै क्रममा देखिया हो नेकपा यस्तो छ पार्टीमा तपाईँको विवाद आइसकेपछि यस्ता घटनाक्रम त हुन्छन् नै किनभने पार्टी कार्यालयमा जाने कब्जा गर्ने यो मेरो हो भन्ने यो हामीले बनाएको भन्ने कसैको अलिकति बढी मेहनत परेको होला त्यसमा कसैको अलिक कम मेहनत परेको होला त्यसमा होइन मेहनत परेको ठाउँमा माया लाग्छ तर ती पनि के हुन् भने भोलि बिहान पार्टी यदि भोलि बिहान विभाजन भयो घोषणा भइसकेपछि सम्पत्तिको निरूपण निरूपण गर्ने ठाउँ पनि निर्वाचन आयोग नै हो होइन सर होइन त्यसलाई हामीले वेट गरौँ आज चाहिँ भएन भने अदालत छ तयारी पार्टी कसको हुन्छ भन्ने कुरा त अब उहाँले भनिसक्नुभयो सजिलै विषय छ म काङ्ग्रेसभित्र पनि आउँछु काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक पनि बसिरहेको छ होइन त्यही भित्र पनि दुई धार देखियो एउटा चाहिँ ओली लाइनतिर जानुपर्छ भन्ने कुरा वरिष्ठ नेपाल नेता चाहिँ रामचन्द्र पौडेल चाहिँ होइन प्रचण्ड समूहसँग मिलेर जानुपर्छ भन्ने त्यसो होइन तपाईँ लोकतान्त्रिक पार्टीको पद्धतिभित्र तपाईँ त्यो पनि कार्यकारिणी समिति हो नि त केन्द्रीय समिति भनेको त्यसमा तपाईँको जीवन्त छलफल हुनसक्छ थुप्रै ओपिनियनहरू आउन सक्छन् थुप्रै दृष्टिकोणहरू आउन सक्छन् तर त्यो दृष्टिकोण ओपिनियन राख्दै गर्दाखेरि योसँग मिल्यो कि उसँग मिल्यो भन्ने कुरा तपाईँको बाहिर हेर्ने मान्छेको कुरा हो कि बाहिर हाम्रो अब जसले त्यसरी फलानाको अभिव्यक्ति फलानासँग अभिव्यक्ति फलानासँग मिल्यो भन्ने कुरा त त्यो बाहिर गरिने विश्लेषणको कुरा हो काङ्ग्रेसमा एउटा जीवन्त छलफल भइरहेको छ र यसले तपाईँको अफिसियल कुरा छ यो प्रधानमन्त्रीले गरेको अहिलेको पछिल्लो जुन निर्णय लिनुभयो उहाँले जुन संसद विघटन गर्नुभयो यो असंवैधानिक छ यो अलोकतान्त्रिक छ र यो दुईवटा शब्दभित्र थुप्रै विषयवस्तु छ असंवैधानिक घटना सर मैले यहाँ हजुरले एउटा सोध्न खोजेँ मैले ल ठिक छ अहिले चाहिँ प्रधानमन्त्रीजीले गरेको चाहिँ जुन संसद विघटनको कुरा छ यो असंवैधानिक भयो हो धारा क्षेत्रको एक अन्तर्गतको प्रधानमन्त्री भइसकेपछि संसदमा तपाईँले अर्को प्रधानमन्त्री बन्ने सम्भावना कहाँ देख्नुहुन्छ ल संवैधानिक रूपले राजनीतिक रूपले होइन संवैधानिक ढङ्गले देख्छु म हाम्रो तपाईँको बहुमत त एकत्र छँदैछ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ बहुमतमा अब यो ठिक हो त्यो उहाँ तपाईँको संवैधानिक रूपले कहाँ राजनीतिक रूपले छ प्राप्त संसदीय दलको नेताको हैसियतले उहाँ प्रधानमन्त्री हो त्यसपछि अरू कहाँ हुन्छ सरकार अब तपाईँको हुने बित्तिकै उहाँले जति बेला लाग्यो त्यति बेला संसद विघटन गर्ने संविधानमा तपाईँको संविधानद्वारा तपाईँको नियुक्त प्रधानमन्त्री हो त्यसको बेसिक ग्राउन्ड के हो भने उहाँ बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभयो तर बहुमत प्राप्त तपाईँको प्रधानमन्त्री भन्नुभयो पनि विघटन गर्न पाउनुहुन्न त्यो हाम्रो संविधानले भावना कुरा अधिकार दिँदैन संविधानले चाहिँ यहाँ त बहुमत प्राप्त प्रधानमन्त्री हुँदाहुँदै अर्को सम्भावना कहाँ देख्छ भन्ने कुरा अदालतले भन्ला त्यो पनि अदालतलाई छोडिदिउँ तर अहिले तपाईँ उहाँले जुन ग्राउन्डमा जुन समयमा जुन परिस्थिति तपाईँ आयो भनेर विघटन गर्नुभयो यो चाहिँ असंवैधानिक हजुर यहीँनिर नारायण सरलाई मैले यहीँनिर संविधानका कुराहरू कानुनका कुराहरू आउँदै गर्दा संवैधानिक इजलासमा पनि दुईजनाको नाम परिवर्तन भएर आएको छ आज जस्तो जसले हेर्ने भन्नुभएको थियो चोलेन्द्र शमशेरले जसरी गर्नुभएको थियो त्यसमा पनि नाम परिवर्तन आएको छ भने त्यस्तो अब अदालतको आफ्नो प्रोसिडियर छ तपाईँ हाम्रो संविधानमै दीपक कार्की र अझै एकजना दुईजनाको चाहिँ नाम परिवर्तन संविधानको तपाईँको धारा 137 संवैधानिक इजलास
सम्बन्धी व्यवस्था छ, त्यसमा प्रधान न्यायाधीशसहित पाँचजना न्यायाधीशहरू हुन्छ। त्यो पाँचजना अब बाँकी चारजना न्यायाधीशहरू कसरी लिने भन्ने कुरा हाम्रो सर्वोच्च अदालतले एउटा रोस्टर बनाएको छ संवैधानिक कानुनको तपाईँसँग सम्बन्धी मुद्दाहरू हेर्ने गरी। त्यो दसजना भित्रबाट चारजना प्रधान न्यायाधीशले तोक्ने हो, त्यो उहाँको राइटको कुरा हो। अब त्यसमा को तोक्नु भयो, को कता कता परिवर्तन जो जो जे भए पनि त्यसमा हामी शङ्का नगरौँ। तपाईँको मनसाय अब तपाईँ त्यहाँ आशंका केही छ कि भन्ने होला। हामी तपाईँको एउटा लोकतन्त्र लोकतान्त्रिक सिस्टमलाई अवलम्बन गरिसकेपछि हामीले सक्षम स्वतन्त्र र निष्पक्ष न्यायालयको परिकल्पना गरेका छौँ। त्यो हाम्रो संविधानले पनि ग्यारेन्टी गरेको छ र संविधानको तपाईँको अन्तिम व्याख्या त अदालत हो र अदालतको निर्णय सबैका लागि स्वीकार्य हुन्छ भन्ने कुरा हाम्रो संविधानमै तपाईँको छ। त्यसमा हामी अहिले अदालतका प्रति हामी आशंका शङ्का गर्दैनौँ, अविश्वास गर्दैनौँ, अदालतका प्रति विश्वास छ। तर अदालतले तपाईँको संविधानको व्याख्या गर्दाखेरि अहिलेको तपाईँको यो उसको तपाईँको निष्पक्ष भएर तपाईँको न्यायिक मन प्रयोग गरेर गर्नुपर्छ। म काङ्ग्रेसभित्रै जोडिन चाहेँ, तपाईँले काङ्ग्रेसको प्रसङ्ग बताउँदै हुनुहुन्थ्यो, कहाँनिर देखिएछ काङ्ग्रेसभित्र पनि कोही चुनावमा जाने भन्ने छ, कोही सँगसँगै होइन यसो हामी यसरी यसलाई यसो चुनावमा नजाने पनि भनेको छैन, चुनावमा जाउँ भने पनि होइन। यो हामी केन्द्रीय समितिको बैठक बसिरहेछ, छलफल हुँदैछ, एउटा निर्णय आउला। तपाईँको चुनाव हुने परिस्थितिमा त एउटा लोकतन्त्रवादी दल हामी तपाईँको हामी त अझ आवधिक निर्वाचनका पक्षपाती लोकतन्त्रका हिमायती हुनुको नाताले काङ्ग्रेसले जसरी आफूलाई दाबी गर्छ त्यस कारण निर्वाचनबाट त काङ्ग्रेस भाग्नै मिल्दैन। तर निर्वाचनको सुनिश्चितता हुनु पऱ्यो नम्बर एक। त्यस कारण तपाईँको निर्वाचनभन्दा पहिलो कुरा के हो भने संविधानलाई लिगमा ल्याउने हो। संविधानमाथि कु भएको छ, संविधान असंवैधानिक कदम भएको छ, असंवैधानिक कदम सच्याएर निर्वाचनमा जाने हो कि। त्यस कारणले यसको तपाईँ खोजी नगरिकन, यसको उपचार नगरिकन त्यसमा पहिला हामीले अदालतको फैसला कुर्नु पऱ्यो। अब अदालतले व्याख्या गर्यो त्यो उचित भएर तपाईँको निर्वाचन हुने भयो भने त काङ्ग्रेस निर्वाचनबाट भाग्नै सक्दैन नि। तर अहिले तपाईँको निर्वाचनमा जाउँ भन्ने बित्तिकै हामीले अहिले यो असंवैधानिक कदमलाई स्वागत गरेर प्रधानमन्त्रीले एकदम ठिक गर्नुभयो, हामी प्रतिपक्षी दलको नाताले तत्कालीन चुनावमा जान्छौँ, हामी तपाईँको बहुमत ल्याएर आउँछौँ, त्यो भनिहाल्दैनौँ हामी। अहिले निर्वाचनको स्वागत गरिहाल्दैनौँ, यसको ड्यु प्रोसेस तपाईँको अदालतको तपाईँ प्रक्रिया हेर्छौँ हामी। त्यसपछि तपाईँको हामी अब यो अलोकतान्त्रिक कदमलाई जनतासँग गएर तपाईँको सच्याउने हो, त्यसको अन्तिम फैसला जनताले गर्छ। अलोकतान्त्रिक कुरालाई लोकतान्त्रिक पद्धतिमा ल्याउने, लिङ्गमा ल्याउन जनता कहाँ जाने हो। जनता कहाँ जाने दुईवटा तपाईँको बाटाहरू छन्, एउटा निर्वाचन बाटो, एउटा सडक हो आफ्नो ओपिनियन लिएर जाने, त्यो त्यसको तपाईँ छलफल हुनु। अर्को असंवैधानिक हुनुको कारणले त्यसको संवैधानिक उपचार मागिन्छ, संवैधानिक उपचार अदालतले दिन्छ। अब जस्तो कि यो काङ्ग्रेसभित्रै किचलको कुराहरू फेरि दोहोऱ्याउन चाहेँ मैले, यो गर्दै गर्दा काङ्ग्रेसभित्रबाट पनि केही कुराहरू आएको छ, यो चाहिँ अवसरको रूपमा पनि भन्ने केही नेताहरूले चाहिँ यो टिप्पणी पनि गरिरहनु भएको छ। साँच्चै अब काङ्ग्रेस हमिनै पर्यो भने, निर्वाचनमै जानु पर्यो भने कसरी जानु उपयुक्त हुन्छ? र काङ्ग्रेस त काङ्ग्रेससँग अहिले धेरै महत्त्वपूर्ण मुद्दाहरू छन्। हामी आफै पनि पार्टीको महाधिवेशन हामी अन्तिम सङ्घारमा छौँ, हाम्रो पार्टीको विधानले फागुनभित्र महाधिवेशन गर्नै पर्छ र थप छ महिना हाम्रो संविधानले सुविधा दिएको छ। यो यो कोरोनाको हिसाबले त विश्व वैश्विक महामारीको कारण तपाईँको मुलुकमा इमर्जेन्सी विद्यमान भएको कारण तपाईँको दैवी विपत्ति आएको बेलामा छ महिना संविधानले एक्सटेन्सन गर्न सक्ने त्यो सुविधा छ। हामीले भदौभित्र त महाधिवेशन गर्नै पर्ने एकातिर बाध्यता छ, अर्कोतिर यो असमयमा निर्वाचन घोषणा गरिएको छ। त्यस कारणले यी यावत विषयलाई कसरी तपाईँको ट्याकल गर्ने, यसलाई कसरी समय तपाईँको म्यानेज गर्ने, काङ्ग्रेसले लामो छलफल गरेर एउटा बुद्धिमत्तापूर्वक ढङ्गले हामी निर्णय गर्छौँ, पार्टी केन्द्रीय समिति निर्णय गर्छ। त्यसको आधारमा हामीले यो समयभित्र महाधिवेशन पनि गर्नु छ, यो असंवैधानिक कदमलाई पनि सच्याउनु छ र अलोकतान्त्रिक तपाईँको बाटोमा जाँदै गरेको राजनीतिलाई पनि लिङ्गमा ल्याउनु छ। म अन्तमा हरियर सरसँग पुनः जोडिन चाहेँ। हरियर सर, अब देश कता लाने भयो नेकपाले? अस्थिरता त हुँदै भयो, हामी झन् पछाडि धकेल्यौँ भन्ने विश्लेषण गर्दै गर्दा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको केही दिनभित्र भारत भ्रमणको कुरा पनि आइरहेको छ, होइन? सँगसँगै उहाँ साँच्चिकै निर्वाचनमै जानको लागि गर्नुभयो अथवा अब यसपछि फेरि सङ्कटकालका कुराहरू पनि उठिरहेको छ, अनेक अनेक विश्लेषण हुँदै गर्दा साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई कतातर्फ लैजाँदै हुनुहुन्छ के लाग्छ? देशलाई तपाईँको चाहिँ अनिर्णयको बन्दी बनाउनु भन्दा जनता जनार्दन भनेको चाहिँ सबभन्दा ठुलो शक्ति हो र जनताबाट ताजा जनादेश लिएर चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ अन्डरस्ट्यान्डिङ हो जस्तो मलाई लाग्छ, होइन? र अहिलेसम्मका घटनाक्रमले हेर्दा उहाँले चाहिँ जुन ताजा जनादेशको लागि भनेर जाने कुरा गर्नुभएको छ, मलाई लाग्छ अब हामी भावनामा बगेर
अलि अलि तपाईँको चाहिँ मनोगत रूपले विश्लेषण गर्ने भने ताजा जनादेश गर्ने मध्यावधिमा जाने भन्ने कुरो दुःखद कुरा हो, तर मुलुकलाई विकास दिनको लागि त केही त गर्नु पर्यो त बा। चुप लाएर बसेर तपाईँको ल्याम्डक तपाईँको चाहिँ सिन्ड्रोम भएर बस्नु त भएन नि। के भएको थियो र मैले भने अगाडि नै तपाईँको चाहिँ 34 महिनासम्म संवैधानिक निकायको सिफारिस गर्न सकिएको छैन, संवैधानिक निकायको पदाधिकारीहरूको चाहिँ चयन गर्न सकिएको छैन। यो त विगतमा पनि थियो, यसले केही फरक पार्ला जस्तो लाग्यो। यस्तो छ, हामीले तपाईँ मुलुकका संयन्त्र हुन्थ्यो नि भने फरक पार्छ नि सर। मुलुकका नचाहिने भए किन बनाइदिएको त, चाहिने चिज हो नि त नि। अख्तियार रूपको अनुसन्धान आयोग चाहिँदैन, वित्त आयोग चाहिँदैन, महिला आयोग चाहिँदैन, मानव अधिकार आयोग चाहिँदैन। चाहिन्छ, ती राज्यका फङ्सनर हुन् तिनी, राज्यका पाठहरू हुन् तिनी, राज्यलाई सञ्चालन गर्ने बडीका चाहिँ इन्जिनियर हुन् तिनी। होइन तिनलाई चाहिँ तपाईँको त्यही भन्दैछु, समयमा के भयो मैले अघि तपाईँसँग खोजेकै थिएँ, समयमा 34 महिनासम्म कहिले को उपस्थित नहुने, कहिले को उपस्थित नहुने, होइन यी खालका घटनाक्रम हुँदै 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 34 महिना त बित्यो त। अनि 34 महिनासम्म प्रधानमन्त्रीले कुर्दाखेरिमा पनि तपाईँको चाहिँ कहिले चाहिँ प्रतिपक्षी दलको नेता आइदिँदैन, कहिले तपाईँको चाहिँ सभामुख आइदिँदैन, सपोर्ट गरेकै जस्तो देखिन्थ्यो, यसको केही भूमिका देखिया थिएन। कहिले चाहिँ सभामुख नआइदिने, कहिले तपाईँ प्रतिपक्षी दलको नेता नआइदिने, होइन हामीले बाहिर सुन्छौँ नि भागभन्डा, होइन यो अमूर्त कुरा म यसलाई जोड दिन चाहन्न, होइन त्यो चिज नमिलेर हो कि यो चिजले यसले के भयो भन्दाखेरि यो सरकार त बन्दी त भएको त। संवैधानिक परिषदको बैठकमा तपाईँको चाहिँ संविधानले दिएको राइट्स तपाईँको संवैधानिकता प्रयोग गर्न पनि मान्छेहरू अल्मलिने, त्यो त भएन नि त। यो स्थितिबाट मुक्ति दिने कि नदिने र मलाई के लाग्छ भन्नुहुन्छ भने, मलाई के लाग्छ भने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अहिले जनतामा जाने ताजा जनादेश जुन माग्नु भएको छ यो तपाईँको चाहिँ विशुद्ध लोकतान्त्रिक कुरा हो। निर्वाचन पनि अलोकतान्त्रिक हुन्छ, निर्वाचन पनि तपाईँको चाहिँ के अरे के अधिनायकवाद हुन्छ, यो त हुनै सक्छ। निर्वाचन भनेको तपाईँ कहिले पनि अलोकतान्त्रिक हुँदैन। नारायण सर एक शब्द, उहाँले जसरी अनिर्णयको बन्दी राख्दिन भनेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो नि, उहाँले अनिर्णयको बन्दी बन्दिन भन्ने नाममा देशलाई अनिश्चयको भुमरीमा हालिदिनु भयो। हस्, कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको लागि दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। धन्यवाद, हामीलाई पनि आफ्नो विचार राख्न दिनुभएकोमा। दर्शकबिन, आज हामी खास गरेर पछिल्लो यो प्रतिनिधि सभा विघटन र यसपछि निम्त्याएका विभिन्न घटनाक्रम र अबको कार्यदिशा के हुन्छ, अब हामी अगाडि बढ्दै गर्दा देशलाई अगाडि बढाउँदै गर्दा कुन कुन कुराहरूमा चाहिँ अघि बढ्नु आवश्यक छ र देशले निकास पाउन साँच्चैकै हामी अबको आगामी वैशाखमा हुने निर्वाचनमा सहभागी हुन नेताहरू सक्लान् अथवा के हुनसक्छ, संवैधानिक कुराहरू, निर्वाचनका आयोगका कुराहरू के रहन सक्छन् र साँच्चै युवाहरूको भूमिका के रहन सक्छ, विश्लेषण कसरी गरिन्छ भन्ने विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।